ल पोकाली झरना हो यो पोकाली झरना हजुर पनि आउनु न घुम्न पोकाली झरनाको रमणीय दृश्य छ गाइज हामी पोकाली झरना आइरहेछौँ यस्तो छ बाटो पोकाली झरना जाने बाटो यसरी हामी गइरहेछौँ हाम्रो टोली केरा खेती हुँदछ टनकै ल गाइज आउनु हो न सबैमा नमस्कार गरिन्छ खाइसक्यो तिमीहरुले छैन खान्छ के पारी देखेको र अहिले फेरि एकैछिन रामेछाप हो नजिकै पुगेर है त्यो देखेको लेतीको यतापट्टि हुँदै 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 अब नजिकै पुगेर पोकाली झरनाको साइड देखिरहेछौँ गाइज नेपालकै दोस्रो झरना ठुलो झरना पोकाली झरना हजुरहरूलाई म देखाइरहेको छु र गाइज यो पोकाली झरना हो यो पोकाली झरना नेपालकै दोस्रो झरना हो यहाँ पर्यटकीय क्षेत्र भएको हुनाले यहाँ हजुरहरू पनि घुम्न आउनु हुन हार्दिक अनुरोध गर्दछु यस्तो रहेको छ ठाउँ पुलबाट यस्तो रहेको छ आदरणीय दर्शकबिन पोकाली झरना हो यो ल आउनु होला हजुर पनि घुम्न लगायत ओखलढुङ्गा जिल्लाको पिठो गाउँपालिका अन्तर्गत पर्ने यो पोकाली झरना हो पोकाली झरना यो नेपालकै दोस्रो झरना भएको हुनाले यहाँ हजुरहरू घुम्न आउनु हुन हार्दिक अनुरोध गर्दछु हामी पनि कुनै कुरो आएको हुनाले हजुरहरूलाई थाहा छैन कि भनेर त्यो बेलामा जानकारी गराएर है यहाँ आउनु हुन हार्दिक अनुरोध गर्दछु र आए तापनि यही भिडियो मार्फत सन्देश दिएर हजुरहरूले मनोरञ्जन लिनु हुन हार्दिक अनुरोध